नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदमा राजनीतिक तमासा जारी रहिरहेकै बेला अर्को एउटा समाचारले यति बेला तरङ्ग सृजना गरेको छ। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको समाचारले कतिपयले यसलाई गृहमन्त्री रोबी लामिछानेले लिन खोजेको प्रतिशोध भनेर भनेका छन् त कतिपयले यसलाई अस्वाभाविक रूपमा लिन नहुने भनेर भनेका छन्। उता संसदमा सभामुख देवराज घिमिरेले संसदको अवरोधका बीचमा नै जसरी संसद बैठक सञ्चालन गरिरहनु भएको छ यसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहितका प्रतिपक्षी दलहरूले सभामुखको जुन पदीय मर्यादा हो त्यो मर्यादा नै उहाँले बिर्सेको भनेर भनेका छन् र राजनैतिक कार्यकर्ताका रूपमा चाहिँ सभामुख प्रस्तुत हुनुभयो भनेर भनिरहेका छन्। आरोप प्रत्यारोपको श्रृङ्खला केही दिन यता नेपाली राजनीतिमा चलिरहेको छ। यो के हो, के भइरहेको छ, के हुँदैछ, यसलाई कुन रूपमा लिन सकिन्छ, आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सबैभन्दा पहिला चाहिँ यहाँ एकजना वरिष्ठ अधिवक्तासँग म कुराकानी गर्दैछु। त्यो भएर जुन अदालतको एउटा पक्राउ पुर्जीको जो विषय छ, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भयो भन्ने, यसलाई राजनीतिक प्रतिशोध भनेर केहीले भनिरहेका छन्, कतिपयले अदालतबाट पक्राउ पुर्जी जारी हुनु कोही माथि अनुसन्धानका लागि यो स्वाभाविक हो भनेर भनिरहेका छन्, यसलाई कुन रूपमा लिने, के हो यो? यो कैलाश सिरोहियाजी कान्तिपुर पब्लिकेसनको अध्यक्ष जो हुनुहुन्छ, उहाँले केही समय अगाडि सर्वोच्च अदालतमा यो नागरिकताको विषयलाई लिएर मलाई सरकारबाट पक्राउ गर्ने आशंका छ, त्यसकारणले गर्दाखेरि त्यो गिरफ्तार नगर्नु भन्ने अन्तरिम आदेश पाउँ भन्नुभएको थियो। अदालतले अन्तरिम आदेश जारी गर्न मानेन अनि यो आफूलाई गिरफ्तार हुने कुराको बाटो प्रशस्त गर्ने काम सिरोहियाजी आफैले गर्नुभयो र फौजदारी कसुरमा सरकारले कसैलाई नागरिकताको कसुरमा होस् अथवा जुनसुकै फौजदारी कसुरमा होस् गिरफ्तार गर्न लाग्यो भने सरकारले कारवाही नै गर्न पाउने हो। यसकारणले गर्दाखेरि र राजनीतिक प्रतिशोध भनेर जसले भन्नुहुन्छ होला, यसमा मेरो चाहिँ एकदमै ठुलो आक्रोशजन्य प्रतिक्रिया के छ भने, अहिले कान्तिपुर मिडिया हाउस अथवा उहाँहरूका बाह्र भाइ अथवा रवि लामिछाने उहाँहरूको जे होला त्यो कैलाश सिरोहियाले नागरिकता प्राप्त गर्नुभन्दा अघिदेखिको हो। उहाँले तीन तीनवटा जे नागरिकता पाउनु लिनुभएको थियो उहाँको कसुरलाई अहिले कार्यवाही मात्रै गरिएको हो। यो मैले मलाई कसैसँग मेरो झगडा भयो, मलाई प्रतिशोध गर्नु पर्यो, मलाई प्रतिशोध साध्नु पर्यो भनेदेखि मैले त उसको नागरिकता कृत्य बनाएको त हुँदैन नि। तपाईँ आफूले बनाएको तीन तीनवटा नागरिकताको बारेमा अहिले छानबिन पो भयो त, अदालतले गिरफ्तार पो गर्नु भन्यो त। र फेरि अर्को कुरा के हो भने, शासकको विधान कि विधिको शासन, रुलर्स ल कि रुल अफ ल। सर्वोच्च अदालतले जब नागरिकताको विवादमा, दोहोरो तेह्रो नागरिकताको विवादमा मलाई गिरफ्तार नगर्नु भनेर तपाईँ रिट निवेदन हाल्न जाने मान्छे, तपाईँ आफैले नागरिकताको बारेमा छानबिन नगर्नु भने होइन? अनि त्यसैले गर्दा अदालतले होइन स्टे गर्दिनँ म, कानुन भवन चाहिँ कार्यवाही हुन्छ, किनभने विधिको शासन। अहिले कैलाश सिरोहियाको बारेमा चाहिँ हामी यति छलफल गर्दैछौँ, यो दोहोरो नागरिकता लिएको नागरिकता कृत्य गरेका मान्छेको सयौँ कुरा होला नि, हामी किन छलफल गर्दैनौँ? कानुन त सबैले हो। अहिले उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्ने खबर सार्वजनिक भए लगत्तै
संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा पनि कुरा उठायो। नेपाली काङ्ग्रेसले के भन्यो भने अनुसन्धान जो कोहीमाथि हुनसक्छ तर प्रतिशोध साँधेर होइन भनेर सदनमा उठायो र त्यस लगत्तै नेपाली काङ्ग्रेसका सांसदहरूको लहरको कान्तिपुरको मुख्यालयमा लाग्यो। नेपाली काङ्ग्रेसले जे जसरी संसदमा उपस्थित भयो र आफ्ना सांसदहरूको नेताहरूको लहरको कान्तिपुर मुख्यालयमा जसरी लगायो यसलाई कोही कसैप्रतिको सदा सहायता भन्न सकिन्छ या अरू कुन रूपले हेर्न सकिन्छ? कोहीलाई समस्यामा परिरहेको बेलामा यसो सान्त्वना दिनका लागि गएको रूपमा बुझ्न सकिन्छ या त्योभन्दा फरक ढङ्गले बुझ्न सकिन्छ? अब म चाहिँ फेरि पनि ठिक छ, तपाईँले प्रतिनिधि सभामा कुरा उठाउनुभयो, अदालतको विचाराधीन रहेको विषयमा कसैलाई गिरफ्तार गर्नु भनेर अदालतले कानुन बमोजिम गिरफ्तारी गर्न अनुमति दिन्छ भने तपाईँले संसदमा छलफल गर्न पाउनु चाहिँ पाउनुहुन्न। तपाईँलाई र फेरि अघि पनि मैले भने यस्तै कसुरहरूमा सरकारले जो जो मान्छेहरूमाथि कार्यवाही गरिराखेको छ अरू मानिसहरूको बारेमा तपाईँहरूले किन यो कुरा उठाउनु भएन? फेरि पनि मानौँ, ठिक छ, सार्वजनिक महत्त्वको विषय होला, एउटा देशको अहिलेसम्म प्रतिष्ठितै भनेको एउटा मिडिया हाउसको प्रमुखमाथि यो कुरा हुँदा तपाईँले संसदमा प्रश्न उठाउनु भयो होला, एकछिनलाई मान्नुहोस् भने पनि तपाईँ त्यो पार्टीका नेताको हैसियतले अदालतले अभियुक्तको रूपबाट कारवाही गर्नका लागि अनुमति दिएको मानिसको घरमा अथवा त्यसको मुख्यालयमा किन जानुपर्छ? त्यो जानुको त्यसले के सन्देश दिन्छ भने तपाईँले के प्रतिनिधि सभा अथवा राज्यले कुनै कसुरदारलाई कार्यवाही गर्यो भन्दा त्यो राज्यभन्दा पनि प्रतिनिधि सभाभन्दा पनि विशिष्ट हो त्यो मिडिया हाउस? सहानुभूति लिनका लागि आदि इत्यादि लिनका लागि भन्ने कुरा हो भनेदेखि तपाईँ नेपाली काङ्ग्रेसका मात्रै मान्छेहरू किन जानुभयो त अथवा किन गए होला? एकछिनलाई म यसको फेरि प्रति प्रश्न हामी गर्न सक्छौँ, कसैलाई मन लाग्यो गयो होला, कसैलाई मन लागेन गएन होला, तर दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो तपाईँ जो नेपाली काङ्ग्रेसका मान्यहरूलाई जुन प्रकारको गृहमन्त्रीजीले आफूलाई आफूले बोल्ने क्रममा जे प्रकारको अभियोगका पृष्ठभूमिहरू बताउनु भयो होला, अहिले यो सरकारको विपक्षमा त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ अथवा यो उपेन्द्र यादवजीको पार्टी पनि छ, तिनीहरू चाहिँ किन गएनन् मिडिया ग्रुपमा? अब हामी संसदमा भइरहेको जुन तमासा, मैले तमासा भन्ने शब्द प्रयोग गरेँ किनकि त्यहाँ अलिक फरक प्रकारका दृश्यहरू देखिएको छ, म त्यतातिर एकछिनमा आउँछु। कान्तिपुरका अध्यक्ष ले एउटा विज्ञप्ति जारी गर्नुभयो आफ्ना विरुद्धमा पक्राउपुर्जी जारी भइसकेपछि, उहाँले भन्नुभयो कि अहिले जसरी प्रतिशोध लिन खोजिँदैछ प्रतिशोध लिन खोज्नेहरूले सोचुन् कि दोहोरो पासपोर्टको त्यो विषय मानाधिवक्ताको कार्यालयबाट के गर्न खोजिएको थियो र सत्तासँग कसरी सौदाबाजी गरियो भनेर ठ्याक्कै शब्द यस्तै नभए पनि आशय उहाँले यस्तै व्यक्त गर्नुभएको छ। उहाँले आफ्ना विरुद्धमा पक्राउपुर्जी जारी हुँदै गर्दा व्यक्त गरेको जुन गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै जुन दोहोरो पासपोर्टको विषय उहाँले उठाउनु भयो र दोहोरो पासपोर्टधारीहरू चाहिँ कहिले पक्राउ पर्छन् या पक्राउपुर्जी कहिले जारी हुन्छ भन्ने आशयले उहाँले जे भन्नुभयो नि, यो उहाँको यो भनाइलाई चाहिँ कसरी लिन सकिन्छ? यसले गर्दा हामी फेरि पनि अस्ति आइतबार गृहमन्त्रीजीले प्रतिनिधि सभामा औपचारिक रूपमा बोल्दाखेरि पनि जे मैले मेरो ध्यानाकर्षण भएको छ, उहाँले नेपाली काङ्ग्रेसका मात्रै मानिसहरूको अथवा त्यो पार्टीका व्यक्तित्वहरूको संसद सदस्यहरूको
कसुरको बारेमा धेरै कुराको टिप्पणी गर्नुभयो। अनि सहकारी ठगीवाला प्रकरणमा जे जस्ता प्रतिवेदनहरू आइराखेका होलान् सूर्य दर्शन अथवा यो जे जे छन् जति जति छन् उहाँहरूसँग सम्बद्ध भएका यी सबै कुराहरूले गर्दा प्रतिनिधि सभा भनेकै कसुरदारहरूको मात्रै थलो रहेछ। किनभने म तपाईँलाई सहकारी ठग भन्छु, तपाईँ मलाई पासपोर्टको ठग भन्नुहुन्छ भनेदेखि छानबिन त सबैको हुनु पऱ्यो नि। यसै कारणले गर्दा अहिले गृहमन्त्रीजी र कैलाश सिरोया अथवा कुनै एउटा मिडिया ग्रुपको दोहोरी अथवा प्रतिशोध आवेश जेसुकै तपाईँ भन्नुहोस्, तर यो त कानुन बमोजिमको कारवाही हो नि। कानुन बमोजिमको कारवाही गर्दा तपाईँ र मेरो बिचमा राजनैतिक प्रतिद्वन्दिता चलिराखेको बेलामा मैले विगतमा गरेको कसुरमा मलाई अहिले प्रहरीले पक्रियो भन्दैमा तपाईँले प्रतिशोध लिएको हो। तपाईँले प्रतिशोध लिएको हो भने त त्यो नागरिकताको कागज त तपाईँले कृत्य गर्न लगाएको हुनु पऱ्यो नि त। त्यो त होइन, त्यो त यो घटना रवि लामी छानेजी र कैलाश सिरोयाजीको अथवा यिनीहरूको जे द्वन्द्व छ, यिनीहरू एउटै पृष्ठभूमिको मान्छेहरू हो। अहिले रवि लामी छाने राजनीतिमा आउनुभयो होला, पार्टी खोल्नुभयो होला, त्योभन्दा कयौँ अगाडिको कैलाश सिरोयाको नागरिकताको प्रमाणपत्रको विषय त हो नि। यसै कारणले नागरिकता कृत्य गरेमा ठुलो मान्छे रहेछ त्यो कैलाश सिरोया, त्यसलाई चाहिँ नपक्रिनु। होइन, त्यो नागरिकता कृत्य गरेकोमा एउटा हरिकुमार तामाङ भन्ने मान्छे चाहिँ निरीह रहेछ, त्यसलाई चाहिँ पक्रिनु भन्ने हो अदालत। त्यसैले यो अदालती कारबाही विधिको शासन कानुन बमोजिम जारी गरिएको पुर्जीमा तपाईँले प्रतिशोध जे देख्नु भएको छ, तपाईँको दुधले मुख पोल्या मान्छे मोही पुगेर पिउँछ। अझ रवि लामी छानेजीले भन्नुभएको कुरामा त मुलुकको सुरक्षा निकायसँग सुरक्षासँग सम्बन्धित सम्प्रभुतासँग सम्बन्धित गोप्य दस्तावेजहरू बेच्ने मान्छेहरूको कार्यवाही हुने कि नहुने भन्ने कुरा आएको छ भने त्यो कुरा हो कि होइन नेपाली काङ्ग्रेसले त भन्नु पऱ्यो होला नि त, गगन थापाजीहरूले जजसले यो कुरा जे उठेको छ। यसकारणले गर्दा अहिले मैले धेरैचोटि भनेको छु यो सहकारी पीडितवाला कुरामा मेरो आफ्नो ठाउँमा छ, तर अहिले अस्ति रोस्टममा उभिएर गृहमन्त्रीजीले के भन्नुभयो भने तपाईँ राष्ट्रद्रोह गर्ने मान्छेमाथि चाहिँ किन कारवाही गर्नुहुन्न। एउटा हाम्रो भनाइ छ, तपाईँतिर आउँछु एकैछिनमा, पहिला यो कान्तिपुर अध्यक्षसँग सम्बन्धित यो विषय सकिहाल्छ, त्यसपछि त्यता आउँछु। अब अहिले पक्राउ पुर्जी जारी भएको छ, अब पक्राउ पर्नु होला नपर्नु होला त्यो एउटा पाटो हो, या हामीले कुराकानी गरिरहेकै बखत पक्राउ परिसक्नु भयो कि यो हामीलाई थाहा छैन, होइन। अब प्रक्रिया चाहिँ जस्तो के हुन्छ, यो अदालती प्रक्रिया वा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ, अब पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिलाई सरकारले पक्राउ नगर्न पनि सक्छ कि, कति घटनाहरू त्यस्ता पनि देखिएका छन् होइन, कति व्यक्तिहरूका विरुद्ध जो पक्राउ पुर्जी जारी भइसकेपछि पनि पक्राउ सरकारले नगरेको, कति आफ्ना मान्छेहरू भनेर त्यस्ता विषयहरू पनि यथाकदा सुनिन्छन्, त्यो पनि हुनसक्ला कि या के हुनसक्छ? अब फेरि पनि सरकारले पक्राउ नगर्नुका धेरै कारणहरू, अथवा कोही भेटिएन, अथवा कोही मुलुक बाहिर भाग्यो, यो जीवी राई मार्का, कसैको पहिचान खुलेन। अब आज पनि अखबारमा हेर्दै थिएँ, कर्तव्य ज्यान मुद्दामा कसुरदार ठहरिएको मान्छे 15 वर्ष पछाडि पक्राउ पऱ्यो, तर अहिले कैलाश सिरोयाजी चाहिँ पक्राउ नपर्नु पर्ने कारण केही छैन, उहाँ चाहिँ भन्नुभएको छ आदि इत्यादि, म यो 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 औषधि लिएर कोनि के बोकेर भने। तर फेरि के भने, आजकल यी ठुला माछाहरूको लागि यो पक्राउ पुर्जे चाहिँ सुविधा साधन स्रोत सम्पन्न अस्पतालको बसाइ हो। कृष्णबहादुर महाराज लगायतका पुस्तकहरूलाई हामीले जे हेऱ्यौँ, औषधि लिएर जाँदैछु भन्ने बित्तिकै त्यसले के लक्षण गर्छ भने तपाईँले मलाई चाहिँ हिरासतमा राख्ने होइन, अस्पतालमा राखेर सलाम गर्नुपर्छ भने भयो। तर के हो भने, पक्राउ नपर्नुपर्ने, पक्राउ किन, अब अहिले सरकारले अदालतसँग सरकारले गएर पक्राउ पुर्जी माग्यो, अनुमति माग्यो, अनि अदालतले अनुमति दियो भने अब यो मानिस कैलाश सिरियो भन्ने मानिस
पक्राउ नपर्नुपर्ने कारण के छ? जस्तो सरकारले पक्राउ पुर्जी जो जारी भएका या अदालतले पक्राउ गर्नु भनेर भनेका कतिपय व्यक्तिहरूलाई पक्राउ नगरेका त्यस्ता उदाहरणहरू पनि छन् होइन, त्यो भएर पक्राउ वा पर्नु भएन भने पनि त्यस्तो अनौठो हुन्छ कि या यो हुँदैन, यो चाहिँ नेपालको जुन पछिल्ला वर्षहरूको जुन प्रकारको प्रवृत्ति या विभिन्न प्रकारका दृश्यहरू जो देखिन्छन् नि त्यसलाई हेर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि अहिले जुन नागरिकताको बारेमा उहाँलाई पक्राउ नगर्नका अथवा पक्राउ नपरेका केही धेरै उदाहरण देखिन्छन् भनेर अहिले तपाईँले जे भन्नुभयो मैले भने त्यसको कारण हुन्छ, के चाहिँ हामीले भेटेनौँ भन्नु पर्यो, के चाहिँ अथवा बेपत्ता भयो भन्नु पर्यो, कि विदेश गयो भन्नु पर्यो, पक्राउ नपर्नु न अब हामी आज भोलि भरे हेर्न सक्छौँ, नपर्नुको कारण चाहिँ के हुँदो रहेछ त पहिले त्यो सार्वजनिक, तर न पक्राउ पर्नु नपर्ने कुनै कारण छैन, पक्रिनुपर्छ। अब अहिले हामीले कुराकानी गर्दा गर्दैको एउटा समाचार यहाँलाई यहीसँग सम्बन्धित भन्छु, जस्तो अहिले आफू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेपछि पक्राउ पुर्जी विरुद्ध रिट निवेदन लिएर अध्यक्ष कान्तिपुरका अध्यक्ष कैलाश सिरुया सर्वोच्च अदालत पुगेको भन्ने खबर भर्खरै हाम्रो यो संवादका बिचमा नै आएको छ। अब पक्राउ पुर्जीका विरुद्धमा पनि रिट लिएर उहाँ जसरी पुग्नु भएको छ यो चाहिँ कस्तो? यसको कुनै अर्थ छैन, मैले चाहिँ अरू बेला पनि कुरा गर्दा भने अथवा यो कुरा सार्वजनिक, अहिले आफूलाई पक्राउ पुर्जी जारी गर्नका लागि कैलाश सिरोयाजी आफैले मार्ग प्रशस्त गर्नुभएको हो, यो कुरा भन्दा सुन्दा तपाईँहरूलाई उदेक अचम्म लाग्न सक्छ। कसरी त्यो मार्ग प्रशस्त? अघि पनि त्यही त भन्दैछु, म भन्दैछु, त्यसैले अस्ति उहाँले चाहिँ यो नागरिकता प्रकरणलाई लिएर मलाई पक्रिने सम्भावना छ, त्यस कारणले गर्दाखेरि यो रिट निवेदनको टुङ्गो नलागुन्जेल मलाई गिरफ्तार नगर्नु भन्ने अन्तरिम आदेश जारी गरी पाउँ भन्नुभएको थियो, सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन। अब हामीसँग समय के छ मलाई थाहा छैन, सुन्ने कति हो म त्यो पनि मलाई थाहा छैन, तर फौजदारी अभियोग लागेर अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको मानिसलाई अदालतले अथवा त्यतिखेर पनि तपाईँमाथि फौजदारी कसुर लाग्छ अथवा दोहोरो नागरिकताको अभियोग लाग्न सक्छ भन्ने कुरा भएपछि दोहोरो नागरिकताको बारेमा कैलाश सिरोयालाई चाहिँ पक्राउ नगर्नु भन्ने सर्वोच्च अदालत, दोहोरो नागरिकताको बारेमा चाहिँ अर्को कुनै नेपाली नागरिक एबिसिडीलाई चाहिँ पक्राउ गर्नु भन्ने अदालत, त्यसकारण अदालतले पहिल्यै निर्णय गरिसक्यो, अहिले तपाईँ रिट लिएर जानुहोस् त केही अर्थ छैन। किन छैन भने पहिल्यै तपाईँले मलाई पक्राउ गर्ने आशंका छ दोहोरो नागरिकतामा भन्नुभएको थियो, अदालतले त दोहोरो नागरिकता त सरकारले छानबिन गर्न पाइहाल्छ नि, तिमीलाई किन पक्राउ गर्न नगर्ने भनिसकेपछि त हिजै अदालतले पनि भनिसक्यो अब यो चाहिँ यो फौजदारी कसुर दोहोरो नागरिकतामा त सरकारले पक्राउ गर्न पाउँछ, अब अहिले तपाईँ रिट लिएर जानु हो के अर्थ छ? हिजो अदालतले जे कुरा भनेको छ अब त्यसको विरुद्धमा फेरि यो रिट दर्ता होला। अब जस्तो यो दोहोरो नागरिकताको विषय र जुन गृहमन्त्री रवि लामी छानेको दोहोरो पासपोर्टको विषय, उहाँको पनि नागरिकताको विषय थियो त्यो टुङ्गिसक्यो अघिल्लो वर्ष नै, दोहोरो पासपोर्टको विषय, यो उस्ता उस्तै विषयहरू हुन् कि जस्तो मैले यहाँलाई सोध्न चाहेको चाहिँ गृहमन्त्री, अहिले त उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ गृहमन्त्रीकै विरुद्धमा जो पक्राउ कहिले के भन्ने आशयले जसरी कैलाश सिरोयाले विज्ञप्तिमा लेख्नुभयो, अब त्यो विषय त फरक होला। अब गृहमन्त्रीका सन्दर्भमा पनि अदालतमा चाहिँ मुद्दा विचाराधीन छ क्यारे यो पासपोर्टको विषय होइन, मुद्दा चलाएको छैन, ए चलाएको छैन मुद्दा, अब जस्तो मुद्दा नै छैन चलाएको छैन महान्याधिवक्तको कारणले यो अगाडि बढाएन होइन, अब यसमा चाहिँ नि उहाँ गृहमन्त्रीको ठाउँमा नभएर सामान्य एकजना व्यक्ति हुनुहुन्थ्यो भनेदेखि उहाँका विरुद्धमा पनि यस्तै पक्राउ पुर्जीहरू जारी हुन सक्ने विषय चाहिँ हो कि होइन? हो, किनभने दोहोरो नागरिक दोहोरो राहदानी पनि फौजदारी कसुर हो, फौजदारी कसुरमा जुनसुकैलाई पनि, अब फेरि पनि मैले भने विधिको शासन कि शासकको विधान भने, जस्तै विधिको शासनले त प्रतिवादी को हो थाहा छैन,
जोसुकै होस् त्यसको मतलब छैन, तर प्रचलित नेपाल कानुनले कसुर हुन सक्ने ठहर्न सक्ने कसुर रहेछ भने, अनि दोहोरो नागरिकताको बारेमा चाहिँ अदालतले पक्राउ पुर्जी अनुमति दिने, तर दोहोरो राजधानीको बारेमा चाहिँ अदालतले पक्राउ पुर्जी अनुमति नदिने भन्ने कुरा हुँदैन। तर पक्राउ पुर्जी लिनका लागि अमुक मानिसलाई दोहोरो नागरिकताको बारेमा, यही रवि लामिछाने, रवि लामिछानेलाई दोहोरो नागरिकता दोहोरो राहदानीको बारेमा कारवाही गर्नका लागि चाहिँ अदालतबाट पक्राउ पुर्जी अनुमति पाऊ भनेपछि त सरकार जानु पर्यो नि। अब अदालतै गएको छैन, फेरि उहाँ नै सरकारमा हुनुहुन्छ एकैछिन, त्यसैले उसको बारेमा पक्राउ पुर्जी माग्नलाई त को जान्छ, गएकै छैन। अनि फेरि के भने यो यसबारेमा हामीले योभन्दा अलि धेरै अगाडि कुरा गरेका छौँ जहाँसम्म म स्मरण गर्छु। अहिले त रवि लामिछाने उपर दोहोरो राहदानीको मुद्दा नचलाउने भनेर एटर्नी जनरलको अफिसमा पो राखेको छ त, र एटर्नी जनरलबाट होइन उहाँमाथि कुनै मुद्दा चलेको छैन चलाउनु पर्दैन भनेर त एटर्नी जनरलले पो उहाँलाई त क्लिन चिट दिएको छ त, तर कसुर गर्ने म, मुद्दा चलाउने नेपाल सरकार, नेपाल सरकारले नै मैले कसुर गरेको छैन भन्दैमा, मलाई पक्रिएन भन्दैमा मैले कसुर नगरे त हुँदैन नि, त्यसैले कारवाही पो भएको छैन होला, कसुर त हो। जस्तो अहिले यही फेरि जोडौँ, अहिले कैलाश सिरोयाले अहिले कसुर गरे त होइन, रवि गृहमन्त्री भइसकेपछि यिनीहरूको सञ्चार गृहको टसल जे जे पर्यो त्यसले त भएको होइन, आजभन्दा 10 वर्ष 12 वर्ष 15 वर्ष अगाडिको नागरिकता, 3-3 वटा नागरिकताको कुरा, कारवाही पो अहिले भयो त। र संयोग के भयो भने कारवाही गर्ने सरकारको उप प्रधानमन्त्री गृहमन्त्री सरकार प्रहरीको नेतृत्वमा बस्ने गृहमन्त्री चाहिँ सरकार भयो, अनि त्यो कारवाही गरी माग्ने चाहिँ कैलाश सिरियो चाहिँ कसुरदार भयो, कसुरदार पनि होइन अभियुक्त भयो भनेपछि अब अभियुक्तलाई त सरकारले पक्रिन्छ। अब दोहोरो राजधानीको बारेमा चाहिँ उसलाई पहिले अभियुक्त बनाउनु पर्यो, अनि अदालतमा पक्राउ पुर्जी माग्न जानु पर्यो, अनुमति माग्न जानु पर्यो, माग्न जानेको। अब यो विषयलाई चाहिँ टुङ्ग्याउँदै गर्दा तपाईँलाई चाहिँ के लाग्छ, एकातिर गृहमन्त्रीको जुन यति बेला दोहोरो पासपोर्टको विषय त्यो छँदैछ, दोहोरो नागरिकताको विषयमा उहाँले सजाय पनि भोग्नुभयो भन्दा अगाडि, र अर्कातिर ती विषयहरूमा समाचार लेखेको एउटा मिडिया हाउस जसका सञ्चालकको विषय नै त्यो नागरिकताको जुन दोहोरो कति नागरिकताको जो विषय आइरहेको छ, यो चाहिँ एकजना वरिष्ठ अधिवक्ताको नजरबाट हेर्दाखेरि तपाईँले अघि जो कानुनका विषयहरू जे भन्नुभयो होइन, अर्को नजरबाट हेर्दा चाहिँ यो दुईजनाको टसल हुन्छ नि, ए यसले उठा अब तँलाई नै छोड्दिनँ भन्ने टाइपले चाहिँ अगाडि बढिरहेका हुन् भनेर भन्न सकिन्छ यी दुवै पक्ष या कसरी बुझ्ने हो? यो म चाहिँ नि यो कुरासँग म क्षमा चाहौँ सम्मानपूर्वक आदरपूर्वक, अहिले तपाईँ र मेरो बिचमा जुनसुकै टसल होला, दोहोरो नागरिकता दोहोरो राजधानी हुँदा पनि तपाईँ र मेरो बिचमा झगडा छैन, अनि मेरो दोहोरो तेह्रो नागरिकता हुँदा पनि तपाईँ र मेरो झगडा थिएन। अहिले हिजोको तपाईँको कसुर, अहिले हिजोको मेरो कसुर, त्यसमा अहिले म सरकारमा छु तपाईँलाई पक्रियो भनेको कारणले प्रतिशोध भन्नुहुन्छ, हालाकि म सरकारमा नहुँदै तपाईँले गरे अपराध हो। अब अहिले तपाईँ होइन तिमीले त प्रतिशोध पो लियौ भनेर भन्नुहुन्छ भने, तपाईँ कैलाश सिरोया पत्रकार हुँदा म पत्रकार हुँदाखेरि उतिखेरैको राजधानी हो, यो कसले कसलाई प्रतिशोधको कुरा हो र? हिजो गरेको अपराध आज उदाङ्ग भएको, अनि म चाहिँ सरकारमा छु मलाई पक्रिहाल्ने कुरा भएन, तपाईँ सरकारमा हुनुहुन्न त्यसैले पक्राउ पुर्जी अनुमति लियो। यसैले विधिको शासन होइन कि शासकको विधान चलेको हो भन्ने कुरा चाहिँ हो के, यो विषयवस्तु उस्तै हुन् होइन। अनि तपाईँ अपराध गर्नुभयो, एकछिनलाई मान्छु, मैले अपराध गरेँ म चाहिँ सरकारमा छु, तपाईँले अपराध गर्नुभयो तपाईँ चाहिँ सरकारमा हुनुहुन्न, तर अहिले तपाईँ र मेरो बिचमा जुन द्वन्द्व भएको छ, मेरो कसुर पनि तपाईँ र मेरो द्वन्द्व सुरु हुनुभन्दा 10-15 वर्ष अगाडिको, अनि तपाईँको दोहोरो नागरिकता पनि 10-15 वर्ष अगाडिको, अहिले त कार्यवाही भएको न हो। अब यो विषय यति नै गरौँ,
तर यति नै गरौँ भन्दा भन्दै पनि जस्तो यस्ता जो विषय मान्यो नागरिकताको विषय या पासपोर्टको विषय यो अदालतबाट जो भोलि अदालतमा यो प्रक्रियाहरू अगाडि बढ्दै जालन् अब यो जस्तो कानुनले चाहिँ के भन्छ जस्तो कस्तोसम्म दण्ड हुनसक्छ यदि त्यो प्रमाणित भयो भनेदेखि के हुन्छ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो नेपाल नागरिकता ऐन 2063 दफा 21 विदेशीले नेपाली भनेर नागरिकता लिएको रहेछ भने 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 देखि 1,00,000 रुपियाँ जरिमाना झुटो अथवा कृत्य नागरिकता गरेको रहेछ भने पनि 1 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ भने तपाईँसँग 3 नागरिकताका प्रमाणपत्र छन् र तपाईँले प्राप्त गर्नुभएको नागरिकताको प्रमाणपत्र त्यो धनुषाको शिवजी साहुको जे नागरिकताको नम्बर छ त्यो ठ्याक्कै मिल्छ भनेपछि अब तपाईँलाई सजाय हुनु नपर्ने के कारण होला त्यसै गरेर राजधानीको बारेमा तपाईँको बारेमा जुन विवाद उठिराखेको छ त्यो मुद्दा चलाउनका लागि कहिल्यै हदम्याद हुँदैन अहिले त तपाईँ सरकारमा हुनुहुन्छ एटर्नी जनरलको अफिसले उहाँ विरुद्धको कुनै छैन भनेर मेरी बिल्ली मुजी से म्याउँ तपाईँ पनि त सहकारी ठगीमा गृहमन्त्री रवि लामी छानेजीको बारेमा कुनै जाहेरी दरखास्त छैन भनेर आफ्नै आइजिपीलाई लिएर पार्लियामेन्टमा जानुहुन्छ नि भने कसुरदार भन्दा बाहेकका त मान्छे कोही छैन भन्ने कुरा हो तर अहिले कारवाही चाहिँ कहिले सिरोहीलाई भएको न हो अब यो संसदको तमासाका विषयमा एकैछिन कुरा गरौँ तपाईँलाई कस्तो लागिरहेछ संसदमा जे देखिँदैछ नि संसद अवरोधका बिचमा सभामुखले संसदका काम कारवाही अगाडि बढाइराख्नु भएको छ त्यहाँ मर्यादा पालकको घेरा त्यो मर्यादा पालकले स्कटिङ गरेर प्रधानमन्त्रीलाई रोस्टममा पुर्याइरहेछन् त्यहाँ अरू सांसदहरू जो बोल्ने सांसदहरूलाई रोस्टममा पुर्याइरहेछन् मर्यादा पालकले घेरेर विपक्षी सांसदहरूलाई राखेको जो देखियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही बिचमा विश्वासको मत लिनुभयो कस्तो लागिरहेछ यो प्रतिनिधि सभा हो जे अहिले हामीले हेऱ्यौँ सुन्यौँ भोग्यौँ देख्यौँ त्यहाँ 15 महिना पुग्दा नपुग्दा 4 तपाईँले विश्वासको मत लिनुपर्ने र आज तपाईँले मलाई विश्वास दिने भोलि तपाईँले नदिने पर्सि उसले दिने निपर्सि उसले नदिने र प्रतिनिधि सभामा कुनै पनि राजनीतिक दललाई राज्य सत्ता सञ्चालनको अनुमति छैन र सर्प भ्यागुतो र बिच्छी भएका यो जुन दलहरू छन् कहिले यता मिल्या छन् कहिले उता मिल्या छन् र संसदीय सैद्धान्तिक कुरा गर्दा प्रतिनिधि सभामा प्रतिपक्षले बेल अवरोध गर्यो भने त्यसलाई तपाईँले त्यहाँका सुरक्षा निकायका मान्छेहरू त्यहाँको त्यो शिष्टाचार म्यानेज गर्ने मान्छेहरूलाई जसरी तपाईँले आदेश दिनुभयो यो एउटा निरङ्कुश संसदमा सेनाको प्रयोग बराबरको काम होइन यो अब फेरि अर्को कुरा फेरि तपाईँले संविधान बनाउनु भएको छ संविधानको धारा 102 उपधारा 2 प्रधानमन्त्रीले आफूलाई आफूसँग संलग्न रहेका राजनीतिक दलमध्ये कसैले विश्वास फिर्ता लियो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ विश्वासको मत लिनुपर्छ त्यसको विकल्प छैन अनि यो संविधान अन्तर्गत तपाईँले विश्वासको मत पनि लिनै पर्छ यही संविधान अन्तर्गत तपाईँले प्रतिपक्षले बेल घेराउ गर्न पनि पाउँछ भने अब यसको छिनोफानो संविधान र कानुनले होइन अब बलले मुड्कीले भयो ताकतले भयो र फेरि अझै अर्को कुरा सरकारको निरन्तरता तपाईँ नेपाली काङ्ग्रेस बेल घेराउ गर्नुभएको छ र 157 मान्य सदस्यहरूले वर्तमान सरकारलाई
समर्थन दिएका छन् भने त्यो उनीहरूले दिएको समर्थनलाई संसदबाट अनुमोदन गराउँदा चाहिँ के भयो त? अरू कुरा सदन अवरोध गर्ने प्रतिपक्षको अधिकार आफ्नो ठाउँमा छ, तर पहिली सरकार भएपछि नै प्रतिपक्ष हुन्छ। त्यसैले सरकारको 157 मेरो मलाई प्रतिनिधि सभाका सदस्यहरूको विश्वास छ भन्ने कुरा भएपछि ठिक छ, तपाईँ अविश्वास गर्नुहोस्, तपाईँ आफ्नो विपक्षीको भूमिका निर्वाह गर्नुहोस् भन्ने त्यो कुरा गर्न पनि प्रतिपक्षले अवरोध गर्ने, अनि प्रतिपक्षले ठिक छ तपाईँले यो बलकै भरमा 157 भोटसोट आदि इत्यादि जे लिनुभयो, तर त्यसदेखि प्रकारान्तरले विपक्षीले जे जे प्रश्नहरू उठायो त्यो कुरालाई पनि फेरि तपाईँले चाहिँ त्यो मर्यादा पालकहरूकै हुल लगाएर तपाईँ पार्लियामेन्टभित्रै सबै संसद सदस्यहरूलाई बन्धक त बनाउनु भयो नि त मान्य सभामुखज्यूले पनि। यसै कारणले गर्दा त्यो अघि तमासा जे भनेको थियो, यो नेपालमा वर्तमान सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको योभन्दा ठुलो नग्न नृत्य केही पनि देखिँदैन। अब हामी कुराकानीको अन्त्यमा छौँ। गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच नै व्यक्ति यही संसदमा छन् भन्ने आशयले उहाँले इरास्ती शब्द जे प्रयोग गर्नुभयो संसदको रोस्टमबाट, त्यसपछि कतिपयले के भने भनेदेखि गृहमन्त्री रवि लामिछानेले कि त हजुवाको भरमा त्यो भन्नुभयो, गृहमन्त्रीको पदमा रहेको व्यक्तिले त्यसरी भन्नु मिल्दैन, यदि त्यसो होइन भनेदेखि गृहमन्त्री जस्तो मान्छेले त्यो भन्दै हिँड्ने होइन कि च्याप्पै समातिहाल्ने हो, त्यो त देशद्रोही काम हो नि त, सूचना बेच्ने भनेको त देशको सूचना भनेर जे भने नि, तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ, गृहमन्त्रीलाई के भन्नुहुन्छ? मैले त भुटानी शरणार्थी प्रकरणमा पनि आजको प्रेससित मैले कुरा गरेको छु, नेपाली जनतालाई भुटानी बनाएपछि म नेपाली जनता संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि मैले नेपाली जनतालाई बेचेँ भने मैले सम्प्रभुताको बेचेको हो कि होइन भने, र त्यो भुटानी शरणार्थी प्रकरणमा भएको त्यो जे प्रकरण हो त्यो राष्ट्रद्रोह हो कि होइन नेपाली जनता बेचेको? अहिले गगन थापाको कुरामा चाहिँ तपाईँको कन्सर्न हुने त्यो सम्प्रभुताको सौदा गर्ने त नेपाली काङ्ग्रेस नै हो नि। अब फेरि होइन उसले यो कुरा गर्यो अथवा त्यो बेच्यो ऊ बेच्यो के बेच्यो भन्ने कुरा कार्यवाही गर्नलाई कैलाश सिरोयालाई तपाईँले पक्राउ पुर्जी जारी गर्नुहुन्छ, तर यही देशमा भ्रष्टाचारमा विशेष अदालतले सजाय गरेको टेकबहादुर गुरुङलाई सर्वोच्च अदालतले होइन प्रतिनिधि सभामा यो भ्रष्टाचारीलाई कार्यवाही गर्न दिनु भन्ने पनि हाम्रै अदालत हो। त्यसैले यो राष्ट्रद्रोहको कुरा सरकारकी कार्यवाही गरोस्, होइन भने जसलाई रक्षित गरेर जो उसको बिचमा यो कुरा भनिएछ गगन थापाको नामै लिएर जे फेसबुकहरूमा आइराखेका छ उहाँले पनि त गृहमन्त्रीका विरुद्ध मानहानि अपमानको बारेमा मुद्दा मामिला झगडा त गर्नु पऱ्यो नि। होइन भने यो जस्तो गम्भीर राष्ट्रद्रोह त अहिलेको यो सरकारलाई विश्वासको मत पाउने नपाउने त यो त प्रश्नै भएन, राष्ट्रद्रोहका अगाडि त संसदमा को बहुमत भयो को प्रधानमन्त्री भयो को यो त अर्थै भएन। यसकारणले गर्दा सबै कसुरदारहरूको अपराधीहरूको थलो यो प्रतिनिधि सभा भन्ने कुरा चाहिँ देखियो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद प्रणव। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।